उसँगको डकुमेन्ट होला नि त अब पूर्व स्वीकृतिदेखिको डकुमेन्ट निकाल्नुहोस् थाहा छैन अनि पैसा चाहिँ लिन आउँछु तपाईँको अपडेट हो यहाँको कहिले लिनु भनेको थिएँ क्या भने यो विषयमा सञ्चालक हुनुहुन्छ सर हुनुहुन्छ हुँदैन नभएर तिमी जाने गर्छ भन्नुभयो
तपाईँ बुझ्नु भएन अफिस, यो अफिसको रुल बुझ्नु भएन, तपाईँ अफिसको स्टाफ होइन, तपाईँले त्यस्तो केही एकसाथ गर्नु पर्ने मेरो बुझ्नुभयो। तिमीले लिएको हो पैसा 30,000 रुपियाँ त उसले लिएको अहिले लिएको छ एसएसपीको फ्लाइटै जब छैन होला एसएसपीको भन्ने उसको उसँग फर्स्टले लिएको उसको टर्मिनेसन अरू के छ यिनीहरूको बरानको अहिले प्रोसेस भइरहेको छ अहिले छ दुईजनाको चाहिँ ट्रेड अनुसारको कम्पनीले मागेछ व्यक्ति तोकेर कि अरूको व्यक्ति तोकेर अब फ्लाइट छैन अहिले बरानको त्यसमा हामीले पनि अहिले अस्ति म पनि त्यसमा लेडिज पनि सेलेक्ट गरेको हो केटीहरू पनि तर उनीहरूको आए रिप्रो गरेँ अनि अहिले चाहिँ बिचमा एकोमोडेसन्सहरूको एरेन्जमेन्टले गर्दा उनीहरूले नै होल्ड गरिरहेको उनीहरूले बरु हामीले नै अब के गर्ने कसो गर्ने बाटो हुँदैछ नि त व्यवहारिक पैसा दिएको अरे भन्दैन चिन्जानको हो र चिन्जानको नम्बर चाहिँ तिमी पनि त्यस्तो गर्नु त हुँदैन छैन होइन उहाँसँग सम्पर्क हुँदाले उहाँले फेरि मैले गर्ने तिमीले देखेर छैन रिसेप्सनमा बस्ने हो मैले गर्ने भएपछि अब तिमीले अन्त खाइ के गर्नु पर्दैन सबै मैले हेर्ने कति हजार थियो 30 अहिले उसँग लिएको यो पैसा उसँग उसले अहिले वापस लिएको तिमीले अनि त्यो पैसा त्यो एउटा राख्नु भनेको चिन्जानले मान्छे पैसा लाग्यो चिन्जानले पैसा नराख्नु 60 वारेन्टको लागि भनेर अरू कति कलेक्सन भएको छ कि पासपोर्टहरू के छ त्यसको स्थिति होइन यिनीहरूको जसको जति छ इन्टरभ्यु भइसकेको र जो पास भएको छ उनीहरूको जान्छु पुर्छु भन्ने मान्छेहरूले राखेको अरू जान्न कतिले विड्र पनि गरेको छ केही भिजा पठायो जसमा उसले चाहिँ क्याटेगोराइज गरेको थियो ग्रेडिङ कि यो चाहिँ ठिक छ यिनीहरूलाई छोड्नु नभएको भिजा अरू भिजा त कस्तो प्रिन्ट भएर त आएको छैन होला होइन भिजा त पेपर भिजै हुन्छ पेपर विभागको टोलीले तपाईँको अफिसमा रेड गर्यो सेवाग्राहीसँग पैसा लिँदै गरेको लिइसकेको अवस्थामा पैसासहित पक्राउ गरेको छ खासमा यो बहराइनको अहिले केशव दादा जोशीको केस भएको के हो उसको भिजा आएको बहराइनमा चाहिँ उडान रद्द भएको कारणले चाहिँ उसलाई चाहिँ अहिले उडान नमिलेको अवस्था छ र यो चाहिँ हाम्रो जानकारी बिना र जाने कामदारले पनि हामीलाई जानकारी नगराएको पैसा बुझाएको अवस्था रहेछ भनेको यो अफिसियल्ली पैसा लिएको होइन व्यक्तिगत यो अफिसियल्ली त होइन अफिसियल्ली त जिरो कस्ट चाहिँ हामीले लिने कुरै आउँदैन उसले हामीसँग सम्पर्क गरेको यो पनि पर्दैन होला उसलाई तर तपाईँकै अफिसमा अफिस कम्पाउन्डभित्र तपाईँको अफिसमा रिसेप्सनमा पैसा लिएको छ जिम्मेवार नैतिक जिम्मेवार त लिनुहुन्छ होला नि जिम्मेवारी त लिनु पऱ्यो अफिसको स्टाफ लिएको तर हाम्रो जानकारी बिना लिएको भएर चाहिँ उसलाई कारवाही पनि हुन्छ हजुर यो चाहिँ के कस्तो थियो यो भिजा सबै फ्रीमै थियो फ्री नै रिक्रुटमेन्ट हामीले इन्टरभ्यूकै दौरान पनि भनेको थियौँ भाइ पनि हिँड्छ पैसा नबुझाउनु भनेर हामी सबैलाई भन्छौँ भनेको तपाईँको यो चाहिँ अफिसियली भन्दा नि कुनै कर्मचारीले गल्ती कर्मचारीको बदमासी भन्नु पहिले अब प्रक्रिया अगाडि बढ्ला के गर्नुहुन्छ कानुनी प्रक्रियामा त अगाडि बढ्ला कानुनी प्रक्रियामा अगाडि बढ्छ अब कानुनले जे जस्तो निर्णय गर्छ त्यो अनुसार हामी हस् सर अहिले विभागको टोलीले साउन्ड लाइन रिक्रुटमेन्ट एजेन्सीमा रेड गरेको छ र
पैसा लिइसकेको अवस्थामा तपाईँहरूले चाहिँ बरामद गर्नुभएको छ, अबको प्रक्रिया के हुन्छ, भएको के थियो? यो चाहिँ के हो भन्दाखेरि, बहराइन जाने भनेर चाहिँ एकजना भाइले यो साउन्डलाइन रिक्रुटमेन्ट प्रणालीमा इन्टरभ्यू दिएर सबै पास भएर मेरो भिजा पनि आइसक्यो, तर पैसा नभइकन श्रम पनि हुँदैन भनेर यहीँको कर्मचारीले भनिराखेको छ भन्ने सूचना हुन जाहिरकै आधारमा उसले दिएको निवेदनका आधारमा हामी आएको हौँ। र नभन्दै के भइदियो भन्नुहुन्छ भने, तल रिसेप्सनमा हामीले एकजना यहाँको कर्मचारी के नाम थियो विकेश प्रजापतिले चाहिँ पैसा लिएको भनौँ न लिइसकेको अवस्थामा फेला पारेका छौँ। कति पैसा लिनुभएको रहेछ? 30,000 रुपियाँ पैसा चाहिँ उहाँले लिनुभएको रहेछ। खासमा उहाँको बहराइन जाने क्रममा चाहिँ फ्री भिसा फ्री टिकट हामी डिमान्डहरूमा सबै हेर्न सक्छौँ, त्यो चाहिँ उहाँको कुनै पनि शुल्क लाग्ने अवस्था थिएन। कति माग चाहिँ कति गरिएको रहेछ? माग चाहिँ 75,000 माग गरेको भनेर उहाँले निवेदन दिनुभएको छ। अनि अगाडि चाहिँ श्रम स्वीकृति गर्नु अगाडि नै, ओरिएन्टेसन गर्नु अगाडि 45,000 मलाई दिनुपर्छ, मलाई बुझाउनुपर्छ भनेर चाहिँ कर्मचारीले यहाँ पैसा लिने कर्मचारीले भनेको भनेर उहाँले भन्नुभएको छ। त्यो लेखेर पनि 75,000 मागेको भनेर चाहिँ निवेदन दिनुभएको छ। त्यस पछाडि अब श्रम स्वीकृति नभए हुँदैन, अरूसँग किन कुरा गर्नु पऱ्यो, मै हो सबै काम गर्ने भनेर कर्मचारीले भनेको भनेर पनि मौखिक रूपमा पनि उहाँले भन्नुभएको छ। तपाईँहरूले अब चाहिँ नगद सहित बरामद गर्नुभएको छ, अब प्रक्रिया के कसरी अगाडि बढ्छ, के हुन्छ? अब चाहिँ यो कर्मचारीले लिएको भनेर कर्मचारीको मात्रै भन्ने कुरा रहेन, यो समस्त समग्रमा यो रिक्रुटिङ एजेन्सी साउन्डलाइन रिक्रुटमेन्ट प्रणालीले गरेको चाहिँ कमजोरी, उसले गरेको गल्ती भन्ने हिसाबमा बुझिन्छ यसलाई चाहिँ हामीले। त्यो भएकोले साउन्डलाइन रिक्रुटमेन्ट प्रणालीको वैदेशिक रोजगार ऐन तथा नियमावलीमा देखेर उहाँहरूको अहिलेलाई कारोबार रोका राख्दै अनुसन्धानलाई अगाडि बढाउने र यो यस पछाडि अनुसन्धानबाट के कुरा चाहिँ पार लाग्छ, अनि अनुसन्धान सकिएपछि त्यसको कारवाही प्रक्रिया निश्चित चाहिँ त्यसका चाहिँ उहाँले दण्ड जरिवाना गर्नुपर्ने भए ती दण्ड जरिवानाहरू सबै कुरा भइसके पछाडि अनि यसको सकिन्छ भनौँ न अनुसन्धानहरू। तपाईँ यो साउन्डलाइन रिक्रुटमेन्ट एजेन्सी विरुद्ध उजुरी दिनुभएको रहेछ र अहिले विभागको टोली पनि आएको छ, भएको के थियो? खासमा मैले बहराइन जानको लागि चाहिँ इन्टरभ्यू दिएको, त्यो इन्टरभ्यू पास भएर उताबाट भिजाइसकेको अवस्था हो होइन, त्यसको लागि अब ओरिएन्टेसन र यताबाट संस्कृति लिन मात्रै बाँकी थियो। त्यसको लागि चाहिँ अब मसँग जो यहाँको व्यक्ति सम्पर्कमा हुनुहुन्थ्यो विकेस भन्ने, उहाँले चाहिँ अब त्यो प्रोसेस अगाडि बढाउनलाई तिमीले 75,000 दिनुपर्छ होइन, त्यसको लागि एडभान्समा 45,000 चाहिँ देऊ भन्नुभएको थियो। त्यसको लागि अहिले आएको एडभान्समासँग 45 नभएर 30 मात्रै बुझाएको थियो। हजुर, तपाईँ कुन भिजामा बहराइन जाँदै हुनुहुन्थ्यो? म कुकको लागि जाँदैछु। स्यालेरी कति आउँछ भनेको थियो? स्यालेरी 45। तपाईँको नाम र ठेगाना? मेरो केशव दत्त जोशी नाम, यस्तै ठेगाना भैतारी लाची काठमाडौँ। पहिला पनि विदेश गइरहेछ भन्नु भएको थियो? पहिला बस्छ। कुन देश जानुभएको थियो? साउथ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com।